ललितपुर महानगरपालिका वडा नम्बर 14 मा 73 लेखा व्यवस्थापन सम्बन्धी तालिम कार्यक्रम सम्पन्न गरिएको छ। 73 लेखा व्यवस्थापन सम्बन्धी कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष अमृत सिंह महत, वडा सदस्य सहनशीलता कार्की, प्रशिक्षक शान्ता लक्ष्मी खड्की लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। कार्यालय व्यवस्थापन तथा लेखा सम्बन्धी ज्ञान दिने उद्देश्यका साथ यस तालिम सञ्चालन गरेको ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष अमृत सिंह महतले बताउनु भयो। महिलाहरूको लागि यस तालिम अति आवश्यक रहेको हुँदा यस तालिम सञ्चालन गरेको बताउँदै तालिमबाट सिकेको कुरा अरूलाई पनि सिकाउनका लागि आग्रह गर्नुभयो। लेखा चाहिँ त्यो समूहहरूले चाहिँ अब तपाईँहरू जो सचिव कोषा देश जति प्रतिनिधि आउनु भएको छ आफ्नो एउटा समूहलाई चाहिँ अब यो सात दिने र अब फेरि अर्को सात दिने कार्यक्रमले चाहिँ यहाँको समूहलाई चाहिँ एउटा व्यवस्थित बनाउने हुन्छ भन्ने मैले आशा गरेको छु। किनभने समूह चाहिँ एउटा व्यवस्थित भइसकेपछि हामीले जुनै पनि कार्यक्रम दिँदा चाहिँ त्यो प्रभावकारी हुन्छ र त्यसको मिनिङ पनि हुन्छ। र हिजोको दिनमा चाहिँ समूहहरू धेरै भइरहेको तर खासै त्यो सङ्गठित नभइरहेको मैले धेरै पाएको र अब चाहिँ हरेक समूहहरू चाहिँ दर्ता पनि हुनुपर्ने र एउटा सङ्गठित हुनुपर्ने र जति पनि उडान दिएको कार्यक्रमहरू चाहिँ यो व्यक्तिभन्दा पनि सामूहिक भएर आउने हुँदा चाहिँ आफ्नो व्यक्तिवादी सोच हटाएर चाहिँ समूह चाहिँ कसरी राम्रो बनाउने भन्ने पनि यहाँहरूले चाहिँ ख्याल गर्नुहोला र एउटा सामूहिक भावनाको विकास गर्नुहोला भन्ने पनि मैले यहाँहरूलाई निवेदन गरेँ। र यस लेखा कार्यक्रमले चाहिँ यो समूहमा त यसले राम्रो एउटा प्रभाव पारिहाल्छ तर पनि तपाईँहरू कतिजना चाहिँ पहिला चाहिँ स्कुल पढ्दा या कलेज पढ्दा तर बिचमा चाहिँ गृहिणी र महिला हुँदा चाहिँ कति चाहिँ जब पनि गर्नु भएको छैन होला र एउटा घरमा सीमित भइरहनु भएको र कतिजनाले चाहिँ यो ट्रेनिङ लिँदा चाहिँ मैले पहिला त स्कुलमा नि अलिकति यो पढेको नि हो तर त्यो बेलामा पढ्ने बेला चाहिँ मैले मेरो जीवनमा चाहिँ कति कुरा लागु हुन्थ्यो भन्ने चाहिँ त्यो बेलामा हामीले चाहिँ ख्याल गरेको नि हुँदैन र आज ट्रेनिङ यसरी लिँदा चाहिँ यो कुराहरू चाहिँ तपाईँलाई झलक्क एउटा रिमाइन्ड चाहिँ भयो होला भन्ने मैले चाहिँ यहाँले पाउनु होला पनि मैले यहाँहरूलाई सम्झाएँ। र यो समूहलाई त छँदैछ तर तपाईँको दैनिकी जीवनमा पनि तपाईँले चाहिँ जति पनि खर्च हुन्छ त्यसको लेखाजोखा चाहिँ धेरैले गर्दैनन् अनि पैसा चाहिँ कताबाट चाहिँ एउटा दुईवटा चिजमा चाहिँ बढी गइरहेको हुन्छ अनि हामीले चाहिँ पैसा कता गयो भन्ने नै हुन्छ भनेपछि यो दैनिकी खर्चलाई पनि तपाईँले चाहिँ एउटा आफ्नो घरको खर्चलाई पनि एउटा अब चाहिँ टिपोर्ट गरेर चाहिँ लिस्टिङ गर्नुहोला र त्यसले गर्दा चाहिँ एउटा बचतमा नि यहाँहरूलाई चाहिँ एउटा राम्रो बचत पनि गर्छ भन्ने पनि मैले यहाँहरूलाई निवेदन गरेँ। र अघि यहाँ मलाई चाहिँ अब महिलाहरूको लागि यस्तो कार्यक्रम भन्नुभएको थियो योभन्दा अगाडि कार्यक्रम पनि मैले उद्यमी भन्ने शब्द चाहिँ निकालिसकेको थिएँ किनभने हाम्रो 5 वर्ष कार्यकालमा हामीले चाहिँ बदल्नु नै उद्यमी हो किनभने तपाईँले चाहिँ कहिले साबुन कहिले पोते भनेर ट्रेनिङ चाहिँ मागेर सर्टिफिकेट मात्रै लिने अनि यसो त्यो वडाको बजेट आएको चाहिँ वडाले बजेट दिनुपर्छ कार्यक्रम दिनुपर्छ भन्दा चाहिँ त्यही चिजहरूमा चाहिँ तपाईँहरू ट्रेनिङ दिएपछि त्यतिमा सीमित हुनु भइरहेको थियो भने अब वडाले चाहिँ यसरी उद्यमीलाई लगाए पनि गर्छ भन्ने चाहिँ पहिला त्यति अलिक चलन चल्तीमा त्यति नआएको र कुनै कुनै वडामा चाहिँ गरिरहेको हुनाले चाहिँ हाम्रो वडामा पनि हामीले 5 वर्ष कालमा चाहिँ अघि यहाँ भनिसकेका छौँ महानगरबाट 5 लाख रुपियाँ चाहिँ त्यो उद्यमी भनेर आउँछ नि त्यो बाहेक पनि हामीले वडा स्तरबाट पनि छुट्याउन सक्छौँ। त्यसै गरी हामीले चाहिँ प्रधानमन्त्री जुन स्वरोजगार कार्यक्रम छ त्यसमा पनि म चाहिँ हाम्रो त्यो समितिको सदस्य छु भनेपछि हाम्रोमा अस्ति हामीले लिस्टिङ पनि गरेको छ तपाईँहरू धेरैजना लिस्टिङ पनि हुनुभएको छ होला मैले चाहिँ धेरैलाई फोन गरेर चाहिँ त्यो समितिमा म भएको हिसाबले चाहिँ त्यो लिस्टिङ हुनु नै हुनु किनभने हामीले चाहिँ त्यो अनुसारको कार्यक्रम ल्याउँछौँ पनि भनेको छ भने चाहिँ हामीले चाहिँ महानगरबाट वडाबाट दिने जुन उद्यमी हुन्छ त्यो बाहेक पनि त्यो समितिबाट पनि हामीले चाहिँ हिजोको दिनमा चाहिँ झाडु उखालेर 1 करोड लगेँ भनेर त्यो समाचारहरू आउँथ्यो त्यो प्रोग्रामहरू चाहिँ मैले चाहिँ हाम्रो यो मिटिङमा चाहिँ यसरी त्यो कार्यक्रम दिनुभन्दा चाहिँ हामीले चाहिँ एउटा कुनै ट्रेनिङ दिउँ त्यो पछि चाहिँ आउने पैसा त्यसै उद्यमशीलमै नै गरौँ न भनेर मैले चाहिँ त्यसरी कुरा राख्दा चाहिँ हुन्छ नि त भन्ने चाहिँ भने उहाँहरूले राख्नु भएको छ र हामीले चाहिँ अब छिट्टै नै 1-2 कार्यक्रम त्यहाँबाट नै यहाँहरूमा ल्याउने छौँ भन्ने पनि मैले जानकारी गराएँ।
ललितपुर महानगरपालिका वडा नम्बर 14 को आयोजनामा लेखा व्यवस्थापन सम्बन्धी 7 दिने तालिममा सहभागी भएका व्यक्तिहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने 14 वडाका अध्यक्ष अमृत जङ महतलाई पनि मायाको चिन्ह प्रदान गरिएको थियो। लेखा भन्ने शब्द सुनेकी थिएँ तर यो सात दिनको तालिमले लेखा के हुन्छ के रहेछ भन्ने प्रश्न पुर्यो। वडा कार्यालय मार्फत गरिएको यो लगानीलाई हामीले खेर जान दिन हुँदैन। कुनै पनि विषयवस्तु जान्नु वा सिक्नु नै शिक्षा हो। शिक्षा प्राप्तिको लागि कुनै उमेरको हद हुँदैन भन्ने मलाई लाग्छ। हामी सबैले यस्ता शिक्षामूलक तथा आत्मनिर्भर हुने तालिमहरू अझै एडभान्समा हुनुपर्छ भन्ने मलाई लागेको छ र अनुरोध पनि गर्दछु। अहिलेको समयमा हामी महिलाहरूलाई आवश्यकता पनि हो। तसर्थ अन्तमा नेपाल चार दिनसम्म अति सहज सरल भाषा बोल्ने शैलीमा हामीलाई प्रशिक्षण दिनुहुने हाम्रा गुरु प्रशिक्षक शान्ता लक्ष्मी खड्गेज्यूलाई मुख्य खाता त्यस्तै गरेर सहायक खाताहरू र हामीले इन्ट्री गरेर आएको हिसाब मिल्छ कि मिल्दैन भनेर सन्तुलन परीक्षण समूह घाटामा छ कि नाफामा छ भनेर हेरेर आय व्यय र हामी अन्तमा ब्यालेन्स सिटसम्म निकाल्ने जुन तपाईँहरूलाई आजको क्लासबाट सात दिनसम्म तपाईँले सिक्नुभयो यो समापन होइन तपाईँहरूको कार्यक्रममा तपाईँको समूहमा यो सुरुवातको दिन हो। तपाईँले यो तालिम लिइसकेपछि वडाले जुन बजेट विनियोजन गरेको छ त्यो वडाको बजेटलाई तपाईँले खेर नफाल्ने गरी तपाईँले यो कार्यक्रम युज गरेर जुन प्रविधि युज गरेर तपाईँले लेखा सम्बन्धी ज्ञानहरू तपाईँ समूहमा लागू गर्नुभयो भने मात्र वडालाई रिजल्ट आउँछ होइन। त्यो अनुसार चाहिँ वडा नम्बर 14 को अध्यक्षज्यू पनि हाम्रो माझमा हुनुहुन्छ उहाँहरूसँग हरेक वर्ष उहाँहरूको वार्षिक साधारण सभा सम्पन्न भइसकेपछि उहाँहरूसँग प्रतिवेदन माग गर्नुहोस्। उहाँले जुन आर्थिक प्रतिवेदन पेस गर्नुभएको छ ठिक छ छैन हेर्नुहोस्। तपाईँले तालिममा सिकेको कुराहरू लागू गरेर छ छैन जाँच्नुहोस्। धेरै साथीहरूले भन्नुभयो तपाईँले रेजिस्टरमा मात्र राखेको कुरा जानकारी गराउनु भयो रेजिस्टर बाहेक तपाईँले जुन यो सात दिनसम्म सिकेको मुख्य खाता र टेबुकमा राम्रो तरिकाले राख्नुभयो भने बोल्नु र बोल्न नसक्ने मनका भावहरूलाई निर्धक्क साथ बोल्न सक्ने बनाइदिनु हुने हाम्रो म्यामलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी चौध नम्बर वडा कार्यालय उद्देश्य साथी हो कार्यक्रम सञ्चालन गर्ने उद्देश्य लिएका छौँ त्यो उद्देश्यलाई साँच्चै नै एकदम फलदायी रूपमा सम्पन्न गरिदिनु भएर यस कार्यक्रमलाई संयोजन गरिदिनु भएर सफलतापूर्वक यसलाई पूर्ण गरिदिनु भएकोमा हाम्रो प्रयास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको उद्देश्य भनेको यहाँका महिला सदस्य हाम्रो महिला समूहहरू जो हुनुहुन्छ उहाँहरूले वार्षिक रूपमा साधारण सभा गरेर प्रतिवेदनहरू पेस गर्नुपर्ने हुन्छ ललितपुर महानगरपालिकाको कार्यालयको समक्ष होइन। अनि हामीले यसमा के समस्या महसुस गऱ्यौँ त भन्दाखेरि हाम्रो आर्थिक प्रतिवेदन गर्ने कुरामा अन्य प्रतिवेदन पेस गर्ने कुरामा हामीले समस्या महसुस गरिसकेपछि हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ महिला सशक्तिकरणको कुरा गर्छौँ सुदृढीकरणको कुरा गर्छौँ ती सब कुरा भनेको हामीले सिक्ने सानो कुराबाट सुरुवात भएर हामीले त्यसलाई एउटा पूर्ण रूप दिने अवस्था रहन्छ। हामीले यस आवश्यकतालाई महसुस गर्दै लेखा सम्बन्धी सात दिने तालिम सञ्चालन गरेका छौँ र यो लेखा सम्बन्धी तालिम मात्रै नभएर उद्घोषण सम्बन्धी तालिम पनि भयो भन्ने मैले महसुस गरेको छु किनभने यहाँ आएर वक्ताहरूले आफ्नो कुराहरू स्पष्ट रूपमा राख्नु भएको छ। हाम्रो उद्देश्य नै त्यही हो हामीले हाम्रो मनमा लागेका कुरा होइन हामीले प्रतिवेदन मार्फत होस् हामीले कुनै सामाजिक फोरममा बोल्ने कुरामा होस् स्पष्ट रूपमा राख्न सक्नु भनेकै यसवटा कार्यालयको सफलता हो। यस कार्यक्रममा कार्यक्रम अवधिभर हामी प्रत्यक्ष रूपमा सहभागी भएर यहाँहरूको स्थिति अवलोकन गर्न नसके तापनि म यहाँको भित्ताहरूमा यहाँहरूको सिकाइ कतिको रहेको छ भन्ने कुरा महसुस गर्न सक्छु। यसको लागि हाम्रो
प्रशिक्षण प्रदान गर्नुहुने शान्ता म्याम ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले महसुस गर्नुभएका तालिमहरू यस वडा कार्यालयले सञ्चालन गर्ने नै छ यसका साथ मैले जति पनि आदरणीय यहाँ सिक्नु भएका सात दिनसम्म सिक्नु भएका महिला समूहका प्रतिनिधि ज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो कार्यक्रमहरू तपाईहरूले सिक्नु भएको छ र तपाईहरूको जीवनमा र तपाईहरूको समूहमा चाहिँ लागू गर्नुहोस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु अर्को कुरा हजुरहरूले भन्नुभएको छ नि यो अघि अनुभव र हामीले थप आवश्यकता के छ भन्ने कुराहरू राख्दाखेरि चाहिँ म दुई कार्यकाल म दोहोऱ्याएको कार्यकाल भएको हुनाले चाहिँ यो भन्दा अगाडि पनि हाम्रो उद्यमशीलता सम्बन्धी चाहिँ कार्यविधि बनिसकेको थियो तर हाम्रो वडामा हामीले उद्यमशीलताको समिति गठन गर्न सकिरहेका थिएनौँ अघि उद्घोषित कार्यक्रम सञ्चालिकाज्यूले भन्नु भइसकेको थियो हाम्रो अहिलेको आदरणीय अध्यक्षज्यू युवा हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ भनेर अघि बोलिराख्दाखेरि अबको हाम्रो पहिलो काम भनेकै उद्यमशीलतासम्म लानुपर्छ र सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि हामीले नारामा मात्र होइन कि उद्यमशीलतामा जोड्नको लागि जुन हाम्रो महानगरले बनेको कार्यक्रम नीतिलाई चाहिँ एउटा कार्यान्वयनमा लानुपर्छ र त्यो कार्यान्वयनको लानको लागि चाहिँ पहिलो सुरु चाहिँ हामीले उद्यमशीलता गठन गर्नुपर्नेछ र प्रत्येक वडामा वर्षको 5 लाख रुपियाँ अनुदानको रूपमा आइरहेको छ अनुदान भनेको त्यो चाहिँ ब्याज होइन कि हामीले फिर्ता गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले त्यो रिटर्न हो तर तपाईँहरूले उद्यमशीलता गर्न चाहनुहुन्छ भने व्यक्तिलाई होइन कि समूहलाई दिने उच्छ नियम हुन भएको हुनाले चाहिँ तपाईँहरू समूह आउनु र के गर्ने त तपाईँहरूले त्यसलाई चाहिँ हामीले वडाले अब त्यत्तिकै एउटा व्यक्ति आएर हुँदैन समूह आउनु पऱ्यो र अहिले लेखा व्यवस्थापनको तालिम लिनुभएको छ तपाईँहरूले त्यो व्यवस्थापन तालिम चाहिँ आफ्नो समूहमा गएर लागू गर्नुहोस् र 5 वर्षसम्म 5 वटा समूहहरूले एउटा उद्यमशीलता गर्नुभयो भनेदेखि तपाईँहरूले हामीलाई यहाँ ठाउँसम्म पुर्याउनु भएको छ र हामीले बाहिर भाषणमा भन्दा नि तपाईँहरूले को काममा चाहिँ हामी अनुगमन गर्न आउँछौँ भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु र विशेष गरी यहाँ सम्पूर्ण टोलका दिदीबहिनीहरू यो कार्यक्रममा आइराख्नु भएको छ र वार्षिक कार्यक्रमहरूमा चाहिँ मैले गुनासो त होइन तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि महिला समूहको हरेक कार्यक्रमहरूमा चाहिँ महिला सदस्य प्रतिनिधिहरूले पनि तपाईँहरूले बोलाइदिनु भयो भने चाहिँ हामीले अझ तपाईँहरूको समस्या बुझ्न सक्छौँ र हामीले वडा अध्यक्षसम्म र हाम्रो महानगर प्रदेश विभिन्न हाम्रो निकायमा चाहिँ त्यो कुराहरू राख्न सक्छौँ र तपाईँहरूको लागि चाहिँ यो पहिलो हाम्रो वर्षको पहिलो कार्यक्रम हो अझ पनि आउँछ र कार्यक्रमलाई चाहिँ कार्यक्रमको रूपमा मात्रै नभइकन तपाईँहरूको आफ्नो जीवनमा लागू गर्नुहोस् भन्ने शुभकामना दिएपछि हाम्रो दिदीबहिनीहरू एकदम शान्त भएर अब त्यसपछि के हुन्छ होला त्यसपछि के सिक्न पाइन्छ होला भन्ने उत्सुकता देखाइ देखाइकन सिक्नुभएको र उहाँले उहाँको सिकाउने क्षमतालाई पनि धेरै धेरै सम्मान गर्छु म किनभने मार्क्समा बोल्नु र स्कुलमा पढाउनु मार्क्समा बोल्नु भनेको सानो कुरा होइन आफूले हामीले जम्मा 2 घन्टा टाइम दिन्छौँ भने हाम्रो प्रशिक्षकज्यूले चाहिँ हामीलाई पुरा 5 घन्टा 6 घन्टाको टाइम दिनुपर्छ किनभने भोलिको कार्यक्रमको लागि उहाँले समय आफ्नो निद्रालाई पनि माया मारेर आफ्नो घर परिवारलाई पनि पौर सारेर एकछिन अलिउता सारेर त्यो समय लिएर भोलिको लागि हामीलाई होमवर्क होइन उहाँ आफू होमवर्क गरेर आउनुहुन्थ्यो हामीलाई पढाउनको लागि कसरी सजिलोसित बुझाउन सकिन्छ कसरी मैले भन्दाखेरि उहाँले बुझ्न सक्नुहुन्छ थोरै अवधिमा धेरै कुराको ज्ञान दिनुहुन्थ्यो यहाँ सिक्न त हामीले लेखा सम्बन्धी ट्रेनिङ सिकिरहेका थियौँ तर यहाँ पिछे पिछेमा सायद पनि सुन्न पाउँदा धेरै नै खुसी पनि लागिरहेको छ त्यस्तैले अब महिला सशक्तिकरणको लागि महिला अधिकार हितको लागि हामीले धेरै कुराहरू बोलिरहँदा कति कुराहरू हामीले जानेका हुँदैनौँ तपाईँहरूले यसरी बेला बेलामा सहभागिता जनाउनुहोस् आफ्नो समाजमा पनि भएका पितामिठा घटनालाई पनि तपाईँहरूले आत्मसात गर्दै कसरी सहयोग गर्ने भन्ने एउटा सहयोगी मनोभावना बोकेर अगाडि बढ्नुहोस् अहिले यहाँ मैले के सुनेँ यो प्रशिक्षण यो सिकाइ पुरा भएर अब आज चाहिँ हामी छुट्टिँदैछौँ र पछि 3 गतेदेखि फेरि अर्को दोस्रो चरणको कार्यक्रममा सहभागिता जनाउने भइरहँदा पनि यहाँ हाम्रो भवानीजीले यही आइरहनु भएको सम्पूर्ण उपस्थितिहरूलाई एउटा समूहकै रूपमा पो लिएर जाने हो कि भन्ने पनि कुरा मैले सुनेको थिएँ अब त्यसलाई पनि एउटा हामीले विधान बनाएर जानुपर्ने त्यो हतारमा गरेको पुस्तकमा पछुताउनु पनि हुँदैन त्यही भएर सोच विचार गरेर अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ पहिला पनि हामीले वडा स्तरीय महिला समितिको गठन गरेर त्यहाँबाट ढाका बुन्ने प्याड बनाउने अनि
Semua